राष्ट्रको गौरव बढाउन अतुलनीय योगदान गर्ने समाजका विभिन्न क्षेत्रका व्यक्तित्वलाई राष्ट्रपति रामचन्द्र पौडेलद्वारा विभूषण प्रदान। आन्दोलनबाट प्राप्त उपलब्धि उल्टने खतरा देखिएको प्रधानमन्त्री प्रचण्डको टिप्पणी। नागरिकसँगको भेटघाटलाई सहज र व्यवस्थित गर्न प्रधानमन्त्रीद्वारा पार्टीका नेताहरूलाई निर्देशन। काठमाडौँका मेयर बालेन शाहले सिंहदरबारको फोहोर उठाउँदिन भन्न मिल्ला कि नमिल्ला भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठको प्रश्न। गृह मन्त्रालय र मातहतका सबै सुरक्षा निकायहरूमा योग तथा ध्यान शिविर सञ्चालन गर्ने गृहमन्त्री नारायण काजी श्रेष्ठको घोषणा। गठबन्धन दलले चुनाव जित्न मात्रै समर्थन गरेका छन्। वैशाख 10 पछि यो सरकार ढल्छ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र साईको दाबी। नेकपा एकीकृत समाजवादीले वैशाखको 9 गते नेकपा स्थापना दिवस मनाउने। दुई पटक संसद कोल्याप्स गर्ने र विखण्डनको नारा बोक्ने दल लोकतन्त्रका लागि घातक हुने जसपा अध्यक्ष उपेन्द्र यादवको आरोप। कोलम्बियाको शान्ति प्रक्रियाका अनुभवहरू नेपालका लागि सान्दर्भिक रहेको नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमुवाङको भनाई। अनौपचारिक समारोहमा मर्यादाको ख्याल गर्नु नपर्ने व्यवस्थाका लागि संशोधन प्रस्ताव। वैशाख 9 मा प्रदेश सभामा सम्बोधन गर्दै राजीनामा दिने गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीको तयारी। राष्ट्रियताको महत्त्व दर्शाउने उद्देश्यले माइतीघर मण्डलामा नेपाली राष्ट्रिय झण्डा महोत्सवको आयोजना। जनकपुर जयनगर रेल सेवा अब दैनिक 4 पटक सञ्चालन हुने। गएको 24 घण्टामा नेपालमा थप 136 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि। 401 पुग्यो सक्रिय संक्रमित। पोखरा महानगरपालिकाका विभिन्न ओडामा उत्पादन भएका कृषि उपजलाई सुरक्षित रूपमा बजार र उपभोक्ता माझ पुर्याउन पोखरामा कृषि एम्बुलेन्स सञ्चालन। मेयर धनराज आचार्यद्वारा उद्घाटन। मौलाकाली केबल कार सञ्चालन। 5 मिनेटमै मौलाकालीका मन्दिर पुग्न सकिने। अर्घखाँचीको पाणिनी गाउँपालिकामा विभिन्न आकृतिमा रहेको रहस्यमय गुफा प्रचार प्रसार नहुँदा ओझेलमा। म्याग्दीको तिप्ल्याङमा बस दुर्घटना हुँदा 4 जना घाइते। पाल्पाको भूतखोला पोखरीमा डुबेर 1 जनाको ज्यान गयो। चैतसम्म 9 खर्ब 43 अर्ब बजेट खर्च। अब 3 महिनामा 8.5 खर्ब खर्च गर्नुपर्ने। वाणिज्य बैंकहरूले घटाए निक्षेपको ब्याज दर। युक्रेन युद्ध अन्त्यको पहल गर्न चीनलाई जर्मनीको आग्रह। केन्यामा यसुलाई भेट्ने नाममा भोकभोकै बस्दा 4 जनाको ज्यान गयो। आर्थिक रूपमा युक्रेन देश नै रहेन, पश्चिमले पैसा दिन छोडे युद्ध रोकिन्छ भन्दै हंगेरीका प्रधानमन्त्री भिक्टर ओर्बानको भनाई। धनगढी हाफ म्याराथनको उपाधि आर्मीका मुकेश पाललाई। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर योगेश नेउपानेले दिएको हेल्थ टिप्स प्रस्तुत गर्छौं। खास गरी कान किन चिलाउँछ भन्ने विषयवस्तुमा जानकारी दिनेछौं। अनि समाचार पार्टी न्यूज बुलेटिनको अन्त्यमा समाचार पार्टी सामान्य ज्ञान प्रस्तुत गर्नेछौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल वैशाखको 2 गते शनिबार ईस्वीसम्म सन् 2023 अप्रिल 15 तारिक सदाको झैं आज पनि हामी उपस्थित भएका छौं। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ राष्ट्रपति रामचन्द्र पौडेलले विभिन्न क्षेत्रका व्यक्तित्वलाई विभूषण प्रदान गरेको प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रको गौरव बढाउन अतुलनीय योगदान गर्ने समाजका विभिन्न क्षेत्रका व्यक्तित्वलाई विभूषण प्रदान गर्नुभएको छ। राष्ट्रपति कार्यालय स्थल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति पौडेलले नेपाल रत्न, राष्ट्र गौरव, सुप्रसिद्ध प्रबल जनसेवाश्री, प्रसिद्ध प्रबल जनसेवाश्री, सुकीर्तिमय राष्ट्रदीप, सुप्रबल जनसेवाश्री, कीर्तिमय राष्ट्रदीप, प्रबल जनसेवाश्री, राष्ट्रदीप र जनसेवाश्री प्रदान गर्नुभएको हो। मन्त्री परिषदको सिफारिसमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले 2079 असोज 3 गते संविधान दिवसका दिन यी विभूषणको घोषणा गर्नुभएको थियो। नेपालको संविधानको धारा 277 को उपधारा 1 मा राष्ट्रपतिले राज्यका तर्फबाट प्रदान गरिने उपाधि, सम्मान र विभूषण प्रदान गर्ने उल्लेख छ। विभूषण समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा लगायत उपस्थित रहनु भएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आन्दोलनबाट प्राप्त उपलब्धि उल्टने खतरा रहेको बताउनु भएको छ। शुक्रबार पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा पार्टीका नेता तथा कार्यकर्ताहरूसँगको भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो चेतावनी दिनुभएको हो। उहाँले संविधान सभामै उल्लेख भइसकेका र आत्मसात गरिसकेका कुरालाई अहिले तर्क वितर्क गरेर असफल बनाउने र उल्टाउन खोज्ने प्रयास भइरहेको बताउनुभयो। उहाँले परिवर्तनलाई विचलनमा लैजाने काम भइरहेको भन्दै सबै सजग रहन आग्रह गर्नुभयो। उहाँले वर्तमान समयमा आफ्नो पार्टी नेकपा माओवादी केन्द्र सरकारमा रहेकाले परिवर्तन उल्टाइँदैन जस्तो लागे पनि स्थिति सहज नरहेको जिकिर गर्नुभयो। उहाँले जिम्मेवारी बोध गरी सङ्घर्ष नगर्ने हो भने अप्ठ्यारो स्थिति आउन सक्ने चेतावनी दिनुभयो। प्रधानमन्त्री दाहालले सरकारलाई जनमुखी बनाउने, जनताको आशा अनुसारको काम गर्न चुनौती रहेकाले योजनाहरूको कार्यान्वयन गर्दै जानुपर्ने बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नागरिकसँगको भेटघाटलाई सहज र व्यवस्थित गर्न निर्देशन दिनुभएको छ। पार्टी र सरकारका काम कारबाहीलाई व्यवस्थित गर्न बनेको कार्यविधि कार्यान्वयनको सुरुवात गर्न पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो कुरा बताउनु भएको हो। उहाँले अब पार्टीभित्र नेताको मन जितेर नेता बन्ने प्रणालीको अन्त्य गर्नुपर्ने आवश्यकता उठाउनुभयो। नागरिक र कार्यकर्ताको मन जित्ने नै अब नेता बन्ने उहाँको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले जतिसुकै चुनौती भए पनि वर्तमान सरकारलाई सफल बनाएर छाड्ने आफूहरूको संकल्प रहेको र त्यसका लागि सबैको सहयोग आवश्यक रहेको बताउनुभयो। दर्शक महानुभाव, प्रचण्डको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले काठमाडौँ महानगरपालिकाले सिंहदरबार, शीतल निवास र बालुवाटारको फोहोर उठाउँदिन भन्न नमिल्ने दोहोर्याउनु भएको छ। सद्य धम्मवती गुरुङमा विशेष सामूहिक धम्मपूजा आयोजक समितिले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उपप्रधानमन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। कुनै एउटा सन्दर्भलाई लिएर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भनेको प्रसङ्गलाई उद्धृत गर्दै उहाँले यस्तो भन्न मिल्छ कि मिल्दैन भनेर सोचिदिन पनि आग्रह गर्नुभयो। यसअघि गएको सोमबार चितवनमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले काठमाडौँका मेयरले सिंहदरबारको फोहोर उठाउँदिन भन्न मिल्छ भनेर प्रश्न सोध्नु भएको थियो। कार्यक्रममा बोल्दै उपप्रधानमन्त्री श्रेष्ठले गृह मन्त्रालय र मातहतका सबै सुरक्षा निकायहरूमा योग तथा ध्यान शिविर सञ्चालन गर्ने घोषणा पनि गर्नु भएको छ। दर्शक महानुभाव, नारायण काजी श्रेष्ठले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई खास गरी काठमाडौँका विभिन्न ठाउँको फोहोरहरू, सिंहदरबारको फोहोरहरू उठाउँदिन भन्न मिल्ला कि नमिल्ला भनेर जुन खालको प्रश्न सोध्नु भएको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र साईले सरकारमा रहेका पार्टीले चुनाव जित्नका लागि मात्र सरकारलाई समर्थन दिएको बताउनु भएको छ। पोखरामा पत्रकारहरूसँग कुराकानी गर्दै प्रवक्ता साईले अहिलेको सत्ता साझेदार दलले चुनाव जित्नका लागि मात्र सरकारलाई समर्थन गरेकोले वैशाख 10 पछि सरकार ढल्ने बताउनुभयो। फेल भएपछि पटक पटक नेतृत्वमा पुग्ने प्रवृत्तिले मुलुकलाई धाराशायी बनाएको प्रवक्ता साईको आरोप रहेको छ। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले वैशाखको 9 गते नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसको मूल अवसर पारेर विभिन्न कार्यक्रम गर्ने भएको छ। काठमाडौँको आलोकनगर स्थित केन्द्रीय कार्यालयमा बसेको पार्टीको सचिवालयको बैठकले यस्तो निर्णय गरेको हो। नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसर पारेर वैशाखको 9 गते अर्थात् अप्रिल 22 का दिन केन्द्रमा एउटा कार्यक्रम गर्ने र देशव्यापी रूपमा विभिन्न कार्यक्रम गर्ने निर्णय गरिएको पार्टीका प्रवक्ता जगन्नाथ खतिवडाले जानकारी दिनुभएको छ। बैठकले आफ्नो अनुकूल हुने गरी त्यस अवसरमा देशव्यापी रूपमा कार्यक्रम गर्न पनि मातहतका कमिटीहरूलाई निर्देशन दिएको छ। बारा क्षेत्र नम्बर 2 का उम्मेदवार एवं जसपा अध्यक्ष उपेन्द्र यादवले दुई पटक संसद विघटन गर्ने, एमाले र विखण्डनको नारा लगाउने जनमत पार्टी देश र लोकतन्त्रका लागि निकै घातक रहेको टिप्पणी गर्नुभएको छ। यी दुवै दललाई परास्त नगरेसम्म लोकतन्त्र र मुलुक सुरक्षित हुन नसक्ने अध्यक्ष यादवको दाबी छ। कुनै पनि विधेयक संसदबाट पारित भइसकेको अवस्थामा त्यसलाई रोक्ने अधिकार कसैको नरहेको र नागरिकता विधेयक रोकेर पूर्व राष्ट्रपतिले लाखौं युवालाई अवसरबाट वञ्चित गराएको पनि यादवको आरोप रहेको छ। नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष नेमवाङले कोलम्बियाको शान्ति प्रक्रियाका अनुभवहरू नेपालका लागि पनि सान्दर्भिक हुने बताउनुभयो। हाल नेमवाङको नेतृत्वमा नेपालीका नेताहरूको एक टोली कोलम्बियामा छ। कोलम्बियाको संक्रमणकालीन न्यायको विषय बुझ्न गएको टोलीले कोलम्बियाका पूर्व राष्ट्रपति, शान्तिका लागि नोबेल पुरस्कार विजेता र शान्ति प्रक्रियाका नायक हुआ म्यानुअल सान्तोससँग भेट गरेको छ। राष्ट्रपति सान्तोससँगको भेटमा नेपाली प्रतिनिधि मण्डलका नेता तथा संविधान सभा अध्यक्ष नेमवाङले राष्ट्रपति सान्तोसको भूमिकाको उच्च प्रशंसा गर्दै कोलम्बियाको शान्ति प्रक्रियाका कतिपय अनुभवहरू नेपालका लागि पनि सान्दर्भिक हुने बताएको नेता प्रदीप ग्यावालीले जानकारी दिनुभयो।
अनौपचारिक समारोहमा मर्यादाको ख्याल गर्नु नपर्ने व्यवस्थाका लागि संशोधन प्रस्ताव दर्ता भएको छ। राष्ट्रिय सभामा दर्ता भएको राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 मा अनौपचारिक र औपचारिक दुवै समारोहमा तय भएको मर्यादाको पालना गर्नुपर्ने उल्लेख छ। अनौपचारिक समारोहमा पनि मर्यादालाई बाध्यकारी बनाउने व्यवस्था उचित नरहेको भन्दै राष्ट्रिय सभा सदस्य विमला राई पौड्यालले संशोधन प्रस्ताव दर्ता गर्नु भएको हो। प्रस्तावित विधेयकको दफा 4 मा मर्यादा सम्बन्धी व्यवस्था रहेको छ। संवैधानिक व्यवस्था अनुसार गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले 1 महिनाभित्र विश्वासको मत लिनै पर्ने समय सीमाको अन्तिम दिन प्रदेश सभा अधिवेशन आह्वान भएको छ। वैशाख 9 गते प्रदेश सभाको अधिवेशन डाक्ने र प्रदेश सभामा सम्बोधन गरेर उहाँले राजीनामा दिने मुख्यमन्त्री अधिकारीले तयारी गर्नु भएको छ। राष्ट्रपतिको निर्वाचनले केन्द्रमा सत्ता समीकरण फेरिएपछि गण्डकी प्रदेशमा पनि चैतको 9 गते नेकपा माओवादीले एमाले सरकारबाट समर्थन फिर्ता लिँदै भौतिक पूर्वाधार मन्त्री हरिबहादुर चुमान पर्यटन मन्त्री रेशम बहादुर जुगजालीले राजीनामा दिनुभएको थियो। सत्ता साझेदार दलले समर्थन फिर्ता लिएपछि 1 महिनाभित्र विश्वासको मत लिनै पर्ने संवैधानिक बाध्यता छ। 9 गते सरकार अल्पमतमा परेपछि 10 गते पत्रकार सम्मेलन गर्दै प्रमुख प्रतिपक्ष दलका नेता सुरेन्द्र राज पाण्डेले मार्ग प्रशस्त गर्न आग्रह गर्नुभएको थियो। अधिकारीले प्रत्युत्तरमा संविधानले दिएको समय सुविधा प्रयोग गर्दै संसदमै आफ्नो परीक्षण गर्ने बताउनु भएको थियो। तर अधिकारीले बिहीबारको मन्त्री परिषदको बैठकबाट 9 गते संसद अधिवेशन बोलाउन आह्वान गर्नु भएको हो। राष्ट्रियताको महत्त्व दर्शाउने उद्देश्यले माइतीघर मण्डलामा नेपाली राष्ट्रिय झण्डा महोत्सवको आयोजना गरिएको छ। विभिन्न सङ्घ संस्थाको आयोजनामा 8औं राष्ट्रिय झण्डा महोत्सवका अवसरमा अभियान कर्मीले दिउँसो 4:49 देखि 5:30 मण्डलामा राष्ट्रिय झण्डाको प्रदर्शन गरेका थिए। अभियान कर्मी चन्द्रबहादुर चन्दले राष्ट्रिय झण्डाको महत्त्व दर्शाउने उद्देश्यले वैशाखको 1 गते देशका 24 वटा जिल्लामा नेपाली राष्ट्रिय झण्डा महोत्सवको आयोजना गरिएको बताउनुभयो। नेपालको कुर्थादेखि भारतको जयनगरसम्म अबबाट दिनको 4 पटक रेल आवत जावत गर्ने भएको छ। हाल नेपालको कुर्थादेखि भारतको जयनगरसम्म सञ्चालनमा रहेको नेपालको एकमात्र रेल सेवा नेपाल रेलवे शुक्रबारदेखि दिनको 4 पटक आवत जावत गर्दै सेवा विस्तार गरेको छ। यसअघि 2 पटक मात्र आवत जावत गरेको रेल नयाँ वर्ष 2080 को प्रारम्भसँगै 4 पटक आवत जावत गर्दै सञ्चालनमा आउन लागेको छ। रेलवेका महाप्रबन्धक निरञ्जन झाका अनुसार नेपालको कुर्थाबाट रेल बिहान 7:15 र बेलुका 2:45 भारतको जयनगरका लागि प्रस्थान गर्नेछ भने भारतको जयनगरबाट रेल जनकपुर धाम वा कुर्थाका लागि बिहान 9:30 र बेलुका 5 बजे प्रस्थान गर्नेछ। यो सेवा विस्तारसँगै रेलवेमा यात्रुको चाप कम हुने र आरामदायी यात्रा हुने विश्वास छ। यसअघि एकपटक मात्र कुर्थाबाट खुल्ने गरेको रेलमा यात्रु बस्ने सिटको अभाव र अनावश्यक भिडभाड हुने गरेको थियो र यात्रुहरूको गुनासो निकै रहेको थियो। पछिल्लो 24 घण्टामा नेपालमा थप 136 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1424 नमुनामध्ये 197 जनाको पीसीआर परीक्षण गर्दा 34 जना र 1227 जनाको एन्टिजेन परीक्षण गर्दा 102 जना गरी 136 जनामा कोरोना संक्रमण देखिएको हो। यस्तै नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 401 पुगेको छ भने 32 जना संस्थागत आइसोलेसनमा, 11 जना आइसियुमा र 3 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। शुक्रबार मात्रै कोरोनाबाट निको भएर 68 जना घर फर्किएका छन्। संक्रमण बढेसँगै स्वास्थ्य मन्त्रालयले कोरोना विरुद्धको बुस्टर डोज खोप लगाउन सबैमा आग्रह गरेको छ। पोखरा महानगरपालिकाले कृषि एम्बुलेन्स सञ्चालनमा ल्याएको छ। महानगरपालिकाका मेयर धनराज आचार्यले कृषि एम्बुलेन्सको शनिबार एक कार्यक्रमका बीच शुभारम्भ गर्नुभएको हो। मेयर आचार्यले विभिन्न ओडामा उत्पादन भएका कृषि उपजलाई सुरक्षित रूपमा बजार र उपभोक्तासम्म पुर्याउन कृषि एम्बुलेन्स सञ्चालन गरेको बताउनुभयो। किसानलाई आत्मनिर्भर बनाउन उनीहरूले उत्पादन गरेका सामग्रीलाई बजारको सरल र सहज पहुँचको आवश्यकता रहेको जनाउँदै महानगरले किसान मैत्री कार्यक्रममा जोड दिएको उहाँको भनाइ छ। महानगरका कृषि तथा पशुपक्षी महाशाखाका प्रमुख मनोज कढरियाले एम्बुलेन्स सञ्चालनसँगै अब उत्पादनले सही समयमै बजार पाउने तथा उपभोक्ता र किसान दुवैले लाभ लिन पाउने बताउनुभयो। अर्घखाँचीको पाणिनी गाउँपालिका 6 धातीवाङको ढुङढुङ्गीमा विभिन्न आकृतिमा रहेको रहस्यमय गुफा प्रचार प्रसार नहुँदा ओझेलमा परेको छ। गुफाभित्र शिवलिङ्ग, पार्वती, गणेश, हात्तीको सोंड र नागका आकृति भएका मूर्ति छन्। तर प्रचार प्रसार नहुँदा आन्तरिक तथा बाह्य पर्यटक पुग्न सकेका छैनन्। परापूर्व कालदेखि यस ठाउँमा गुफा रहे पनि 2068 सालदेखि गुफामा आउजाउ हुन थालेको स्थानीय भोजराज पौडेलले बताउनुभयो। ढुङढुङ्गी जङ्गलमा गुफा छ भन्ने हल्लापछि
लालची जंगलमा पुगेर खोजी गर्दा गुफा भेटिएको हो। गुफाको प्रचार प्रसारका लागि चालु आर्थिक वर्षमा लुम्बिनी प्रदेशको ग्रामीण तथा शहरी विकास मन्त्रालयबाट 5 लाख रुपैयाँ विनियोजन भई गुफाको प्रवेशद्वारसँगै आधारभूत संरचना बनाइएको वडा अध्यक्ष कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। गुफाभित्र रहेका विभिन्न किसिमका मूर्तिबाट पानीका थोपा खसेको दृश्य देखिने स्थानीय शिक्षक हिमलाल पौडेलले जानकारी दिनुभयो। दर्शक महानुभाव, नेपालमा यस्ता खालका धेरै ओझेलमा परेका अझै स्थानहरू छन्। तपाईको गाउँठाउँ शहरमा पनि त्यस्ता खालका ठाउँहरू छन् भने तपाईले भिडियो खिचेर हाम्रो व्हाट्सएप नम्बरमा मेसेज गर्नुहोला। त्यसलाई हामीले समाचारको रूपमा स्थान दिनेछौँ। तपाईको घर गाउँठाउँमा रहेका कार्यक्रमहरूको बारेमा पनि तपाईहरूले चाहिँ हामीलाई भिडियो खिचेर र त्यसको बारेमा जानकारी दिन सक्नुहुनेछ। त्यसका लागि तपाईले 98 560 32 486 जुन नम्बर तल पनि देखिएको छ र डिस्क्रिप्सनमा नि छ, यहाँहरूले पनि सोझै पाउन सक्नुहुनेछ र त्यो नम्बरमा यहाँहरूले सम्पर्क गर्नुभयो भने तपाईको त्यो ठाउँको प्रचार प्रसार हामी गर्नेछौँ र समाचारमा प्रस्तुत गर्नेछौँ। देश विदेशका लाखौं दर्शकहरूले तपाईको ठाउँको बारेमा जानकारी पाउनुहुनेछ र उहाँहरूलाई पनि मन पर्यो भने आउनुहुनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ आफ्नो ठाउँको प्रचार गर्न चाहिँ सर्वप्रथम आफू अग्रसर हुनुपर्छ। तपाईँ विदेशमा हुनुहुन्छ भने पनि गाउँठाउँमा भनिदिनु होला, समाचार पार्टीमा यस्तो खालको पठायो भने प्रसारण हुन्छ भनेर भनिदिनु होला। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 1 तिप्ल्याङमा बस दुर्घटना हुँदा 4 जना घाइते भएका छन्। काठमाडौँबाट मुस्ताङ जाँदै गरेको बातिन ख 9674 नम्बरको बस अनियन्त्रित भएर दुर्घटना हुँदा बसमा सवार 23 मध्ये 4 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय म्याग्दीका प्रहरी निरीक्षक एवं सूचना अधिकारी किरण लामाले जानकारी दिनुभयो। बस अनियन्त्रित भई सडकबाट तल खसेको थियो। घाइते हुनेहरूमा सोलुखुम्बीकी 39 वर्षीय निमलुम शेर्पा, ओखलढुङ्गाकी 27 वर्षीय छम्जी शेर्पा, सिन्धुपाल्चोकका 31 वर्षीय मिनुमा तामाङ र 50 वर्षीय पूर्ण लामा रहेको सूचना अधिकारी लामाले जानकारी दिनुभयो। बस दुर्घटनामा परेर घाइते भएकाहरूको उद्धार गरी उपचारका लागि बेनी अस्पताल पुर्याइएको छ। बसका चालकलाई पक्राउ गरेर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय म्याग्दीले जनाएको छ। पाल्पाको तिनाउ गाउँपालिका वडा नम्बर 3 मा रहेको भूतखोला पोखरीमा डुबेर एकजनाको ज्यान गएको छ। भैरहवाबाट साथीहरूसँगै नयाँ वर्ष मनाउन पाल्पाको तिनाउ 3 झुम्सामा गएका शिवम जयसवालको भूतखोला पोखरीमा डुबेर ज्यान गएको हो। जयसवाललाई पोखरीबाट निकालेर बुधबारको लुम्बिनी प्रादेशिक अस्पतालमा लगिएको र अस्पतालले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी नायब उपरीक्षक एवं सूचना अधिकारी वीरेन्द्र थापाले जानकारी दिनुभयो। सरकारले चालु आर्थिक वर्ष 2079-80 को 9 महिना चैत मसान्तसम्म 9.5 खर्ब बजेट खर्च गरेको छ। तर लक्ष्य भेट्टाउनु भने सरकारले अब बाँकी 3 महिनामा 8.5 खर्ब रुपैयाँ खर्च गर्नुपर्छ। महालेखा नियन्त्रकको कार्यालयको आँकडा अनुसार चैत मसान्तसम्म 9 खर्ब 43 अर्ब 5 करोड रुपैयाँ बजेट खर्च भएको छ। यो कुल बजेटको 5.57% मात्र हो। यस आर्थिक वर्षमा सरकारले 17 खर्ब 93 अर्ब 83 करोड रुपैयाँको बजेट कार्यान्वयन गरिरहेको छ। सरकारको ढुकुटीमा चालु खर्चका लागि समेत पुग्न पर्याप्त हुने रकम राजस्वबाट उठ्न नसकेपछि अर्थ मन्त्रालय दबावमा छ। यसले सरकारको समग्र खर्च नै प्रभावित बनेको देखिएको छ। चैत मसान्तसम्म चालु प्रकृतिको बजेट खर्च 7 खर्ब 6 अर्ब 76 करोड रुपैयाँ बराबरको भएको छ। यो कुल लक्ष्यको 59.73% हो। वाणिज्य बैंकहरूको ब्याज दर घटेको छ। वाणिज्य बैंकहरूले लागू हुने गरी वैशाख 1 गतेदेखि लागू हुने गरी निक्षेपको ब्याज दरमा कटौती गरेका हुन्। नेपाल बैंकर्स संघको बैठकले नयाँ वर्ष 2080 सालदेखि लागू हुने गरी मुद्दती तथा बचत खाताको ब्याज दर घटाउने निर्णय गरेको थियो। निर्णय अनुसार व्यक्तिगत मुद्दती खातामा बैंकले अब अधिकतम 9.99% सम्म ब्याज दिने भएको छ। यसअघि मुद्दती निक्षेपको ब्याज दर 11% थियो। संस्थागत खातामा बैंकले 7.9% सम्म ब्याज दिनेछ। त्यस्तै गरी यसअघि संस्थागत मुद्दतीमा 9% सम्म ब्याज रहेको थियो। त्यस्तै साधारण बचतमा 5.4 देखि 7.4% सम्म ब्याज दिनेछन्। यसअघि बैंकहरूको बचतमा न्यूनतम 6% ब्याज दिँदै आएका थिए। जर्मनीले युक्रेन युद्ध अन्त्यको पहल गर्न चीनसँग आग्रह गरेको छ। चीनको भ्रमणमा रहनुभएकी जर्मनीकी विदेश मन्त्री एनालेना बेयरबोकले आफ्ना चिनिया समकक्षीसँगको भेटमा यस्तो आग्रह गरेको समाचारमा उल्लेख छ। चिनिया विदेश मन्त्री छङसँगको भेटमा जर्मनीकी विदेश मन्त्रीले रुसमा चीनभन्दा अरू कुनै देशको प्रभाव नभएकाले युद्ध अन्त्यका निम्ति आफ्नो प्रभाव प्रयोग गर्न चीनलाई आग्रह गरेको उल्लेख छ। चीनका विदेश मन्त्रीसँगको भेटवार्तापछि सञ्चारकर्मीलाई सम्बोधन गर्दै जर्मनीकी विदेश मन्त्री
प्रधानमन्त्रीले आफ्ना समकक्षसँग चीनमा मानव अधिकारको अवस्थाका साथै ताइवानको तनावबारे आफूले छलफल गरेको जानकारी दिएकी छिन्। चीनले युक्रेन युद्ध रोक्न कुनै प्रयास नगरेकोमा आफू आश्चर्यचकित भएको पनि उनको भनाइरहेको छ। गएको हप्ता चीनको राजकीय भ्रमणमा रहनुभएका फ्रान्सका राष्ट्रपति इम्यानुएल म्याक्रोले पनि युक्रेन युद्ध अन्त्यका निम्ति बेइजिङको प्रमुख भूमिका हुने बताउँदै राष्ट्रपति सीलाई युद्ध रोक्नतर्फ लाग्न आह्वान गरेका थिए। युक्रेन युद्धलाई लिएर चीन तटस्थ छ। राष्ट्रपति सीको भर्खरैको मस्को भ्रमणलाई लिएर पश्चिमा शक्ति राष्ट्रले चीनलाई रुसको परम्परागत सहयोगी भन्दै चीन रुसको पक्षमा रहेको आरोप लगाएका छन्। चीनले भने युक्रेन सङ्कटको एकमात्र उपाय शान्ति प्रवर्धन तथा वार्ता भएको बताउँदै आएको छ। केन्याको तटीय शहर माल्दिनीमा भूमिगत अवस्थामा रहेका 4 जनाको ज्यान जानुका साथै अन्य 11 जनाको उद्धार गरिएको प्रहरीले पुष्टि गरेको छ। माल्दिनी शहरको एक निजी फार्ममा दर्जनौं मानिस यसुलाई भेट्ने नाममा भोकै बसिरहेको सूचना प्राप्त भएपछि प्रहरी उद्धारका लागि त्यहाँ पुगेको प्रहरीले एक सुरक्षा रिपोर्टमा उल्लेख गरेको छ। रिपोर्टका अनुसार यो यसुलाई प्रत्यक्ष भेट्ने तरिकाको एक भाग हो भनेर बताइएपछि पीडितहरू भोक सहेरै त्यहाँ बसिरहेका थिए। उनीहरूलाई यस किसिमको प्रचार गरी यसुलाई भेट्न विश्वास दिलाउने व्यक्ति गुड न्यूज इन्टरनेशनल चर्चका पास्टर थिए। उनलाई यसअघि पनि त्यस्तै अपराधमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। युक्रेन युद्धमा युक्रेनलाई हतियार र आर्थिक सहयोग नगरेर कूटनीतिक माध्यमले समस्या हल गर्नुपर्ने तर्क गर्दै आएका हंगेरीका प्रधानमन्त्री भिक्टर ओर्बानले युक्रेन आर्थिक रूपमा देश नै नभएको बताएका छन्। आर्थिक रूपमा छेदविच्छेद भएको युक्रेनको तलबदेखि पेन्सन हुँदै स्वास्थ्य सेवाहरू सबै युरोपेली संघले तिरेको भन्दै ओर्बानले यस्तो बताएका हुन्। वास्तवमा आर्थिक आधारमा युक्रेन देश नै रहेन। ओर्बानले भनेका छन् युरोपेली संघले सधैँ युक्रेनलाई पैसा दिने छैन। कोसुत रेडियो संघको अन्तर्वार्तामा ओर्बानले यस्तो बताएका हुन्। युरोपेली संघको सदस्य देश हंगेरीका प्रधानमन्त्री ओर्बान अरू युरोपेली देशले जस्तो युक्रेनलाई हात हतियार सहयोग गरिरहेको छैन भनिएको छ। धनगढीमा धनगढी जेसिसको आयोजनामा भएको हाफ म्याराथनको निर्धारित 21.1 किलोमिटर दूरी 1 घण्टा 4 मिनेट 48 सेकेन्डमा पूरा गर्दै पालले उपाधि जितेका हुन्। उनले उपाधिसँगै 55,555 रुपैयाँ पुरस्कार प्राप्त गरेका छन्। त्यस्तै आर्मीकै नरेन्द्र सिंह रावलले दोस्रो स्थान प्राप्त गरेका छन्। उनले निर्धारित दूरी 1 घण्टा 7 मिनेट 23 सेकेन्डमा पूरा गर्दै 33,333 रुपैयाँ प्राप्त गरे। हाफ म्याराथनमा सन्तोष विक्रम बिष्ट तेस्रो भए। उनले निर्धारित दूरी 1 घण्टा 8 मिनेट 35 सेकेन्डमा पूरा गर्दै 22,222 रुपैयाँ प्राप्त गरे। अब धनगढी दौडिन्छु भन्ने नाराका साथ भएको हाफ म्याराथनमा झण्डै 400 जना धावकको सहभागिता रहेको प्रतियोगिताका संयोजक मनिष कुमारले बताएका छन्। त्यस्तै महिलातर्फ भागेश्वरी धामी पहिलो, पवित्र सार्की दोस्रो र नेहा खड्का तेस्रो भए। उनीहरूले क्रमशः 5,555, 3,333 र 2,222 रुपैयाँ प्राप्त गरे। त्यसैगरी कर्पोरेट तथा मिडियातर्फ काशीराम मण्डल पहिलो, उमेश विक्रम मगर दोस्रो र चन्द्र बोहरा तेस्रो भए। उनीहरूले पनि क्रमशः 5,555, 3,333 र 2,222 रुपैयाँ प्राप्त गरे। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी सामान्य ज्ञान। समाचार पार्टी सामान्य ज्ञानको आजको प्रश्न छ, आदर्श पत्रकारिता पुरस्कार 2079 कसलाई प्रदान गरियो? आदर्श पत्रकारिता पुरस्कार 2079 कसलाई प्रदान गरियो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हरेक दिन हामीले समाचार पार्टी सामान्य ज्ञानमा खास गरी सामान्य ज्ञानहरू प्रस्तुत गर्दै आइरहेका छौँ। योभन्दा अगाडि हामीले हेल्थ टिप्स मात्र प्रस्तुत गर्थ्यौँ, अहिले चाहिँ सामान्य ज्ञान पनि प्रस्तुत गरेका छौँ। यहाँहरूको पनि सामान्य ज्ञान बढोस्, जर्नल नलेजहरू पनि विकास होस्, समाचार मात्र हेर्ने होइन, यस्ता खालका ज्ञान पनि हुनुपर्छ मानिसहरूलाई भन्ने विषयवस्तुमा चाहिँ यो सामग्री हामीले प्रस्तुत गरेका छौँ। यो प्रयास कस्तो लागेको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र आजको अहिले हामीले प्रस्तुत गरिरहेको यो समाचारमा तपाईँले लेखेका कमेन्टहरू साँझ 6 बजेको चाहिँ समाचार बुलेटिनमा हामी प्रस्तुत गर्नेछौँ। त्यसकारण तपाईँलाई लागेको यो देशका लागि आजका समाचारहरूप्रति तपाईँलाई लागेका कुराहरू के छन् त्यो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। समाचार पार्टी न्युज बुलेटिनमा अब हाम्रो अर्को स्तम्भ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले यहाँहरूलाई कान किन चिलाउँछ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। कान चिलाउने समस्यालाई हामीमध्ये धेरैले व्यवस्था गरिरहेका हुन्छौँ। कान चिलाउने धेरै कारणहरू हुन सक्छन्। कान सुक्खा भएर, कानमा तेल हाल्दा, पानी पस्दा, कानीगुजी जम्मा भएर, कानभित्र चाया परेर, ढुसी परेर कान चिलाउने हुन्छ। कान चिलाउने सामान्य समस्या हो भनेर सोचेर बस्दा पछि जटिल अवस्था समेत आउन सक्छ। त्यसो भए कान किन चिलाउँछ त यसको बारेमा हामी चर्चा गर्छौँ। सुरुमा त कान सुक्खा भएर, कानमा तेल हाल्ने र कानीगुजी निकाल्ने गर्दा त्यहाँ भएको नरमपन हट्छ र कान सुक्खा हुने गर्छ। सुक्खापनले गर्दा कानमा चाया
माया पर्छ र कान चिलाउँछ। त्यस्तै कानेगुजी जम्मा भएर कानेगुजी जम्मा हुँदा पनि कान चिलाउने गर्छ। कानेगुजी निकाल्न तेल हाल्दा कान डम्म हुन्छ, त्यसबेला कान चिलाउने हुन्छ। धेरैले कानेगुजी निकाल्न काठ, पिन, इयरबड, औँलाको प्रयोग गर्छन्। यसले कानेगुजी झन् भित्र जान्छ र चिलाउने समस्या अरू बढ्दछ। कानमा पानी पसेर पनि यस्तो समस्या हुन सक्छ। कानमा पानी पर्यो भने पनि कान चिलाउँछ। पानी पसेर कान डम्म हुने अवस्थालाई इयर स्विमर भनिन्छ, किनभने यो समस्या पौडी खेल्नेहरूलाई बढी हुन्छ। त्यस्तै गरी कानमा पानी पसिसकेपछि चिलाउने हुन्छ र लामो समय रहिरहे कानमा ढुसी पर्ने समस्या हुन्छ। यसले कानमा संक्रमण भएर कान चिलाउने समस्या हुन्छ। त्यस्तै खानाको एलर्जीले पनि कतिपयला कान चिलाउने समस्याहरू हुन्छ। दूध, माछा, गहुँबाट बनेका खानेकुराहरू खाँदा कतिपयला कान चिलाउन सक्छ। स्याउ, खरबुजा, चेरी, किवी, सूर्यमुखीको बिउ, बदाम, ओखरले पनि एलर्जी भएर कान चिलाउने समस्या हुन सक्छ। त्यस्तै कान कोट्याउँदा धेरैलाई आनन्द भएको जस्तो लाग्छ, तर कान कोट्याइरहनु हानिकारक हुन्छ। यसले कानभित्र घाउ हुने सम्भावना त हुन्छ नै, कान अझै बढी चिलाउने हुन्छ। कान कोट्याउँदा कानमा जलन हुने, कानमा पिलो आउने, कान दुख्ने, तरल पदार्थ बग्ने, सुन्ने क्षमता कमी आउने, टाउको दुख्ने, कानको वरिपरि सुनिने जस्ता खालका समस्याहरू आउँछन्। कान चिलाएमा तेल लगाउन मिल्छ कि मिल्दैन? धेरैले यस्तो खालको प्रश्न सोध्नुहुन्छ। कानमा तेल हाल्नु हुँदैन। यद्यपि कान चिलाएमा हातमा तेल लिएर कानको बाहिरी भागमा मसाज भने गर्न सकिन्छ। कान सुक्खा भएका कारण चिलाएको छ भने केही थोपा जैतुनको तेल वा बेबी ऑयल पनि हाल्न सकिन्छ। तर कानमा तेल, लसुन वा अन्य चीज हाल्नु उपयुक्त हुँदैन। कान चिलाउने कारण पत्ता लगाएर त्यसै अनुरूपको तपाईले चाहिँ उपचार गराउनुपर्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई कान किन चिलाउँछ भन्ने विषयवस्तुमा यो हेल्थ टिप्स प्रस्तुत गर्यौं। तपाईलाई आजको हेल्थ टिप्स कस्तो लाग्यो त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र सबै नेपालीहरु माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्न नबिर्सिनुहोला। अवस्था समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा सानो एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी न्यूज बुलेटिन नेपाली समयअनुसार साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौं। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी हेर्दै गर्नुहोस्। तबसम्मलाई हामीलाई बिदा दिनुहोस्। नमस्कार। यहाँको बाँकी पल शुभ रहोस्। जय होस्।